हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्कार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली कठै कि बरस आयो कालको राज भयो कभै न सोचेका दिन धेकनो आज भयो महामारी यैसा लगी कोरोना नामकी रक्षा गर 33 कोटी दया हौ रामकी केही त मान्छ किलै मती धेकी आयो हो कि देवतानले पाप बढ्यो भणी धरती लायो हो कि गाइरोड धपाउन धेकी धर्म छाड नाले आयो हो कि देवन किलै डर्न माणनाले धर्मको बाटै छाड्यो यो मानिस चोलाले धर्म बगाई लैगयो कि पापका खोलाले अति भया केही चिजोलाई गट्टोइ रहेछ हुने कोरोना पवित्र जल हो धरती पाप धुने आज मेरा अधुरा कुरा मनाइने रहेका के अद्दौ अतीतका कुरा अतीतमा भएका अति पाप गरी बरे रावणको नाश भयो रावण के सुनौले लङ्का घमण्ड लै गयो अति रुबस भए किले सीता भए हरण अति अत्याचारी मामा कंसको मरण दुर्योधनले अति गरी लाशका लाश भया अति अत्याचार गरी कौरव नाश भया अति त केही निको नाइ हो न घाम न छाया धृत राष्ट्र डुबाई लग्यो अति पुत्र माया घमण्ड कुबेरको अति गणेशजीले चुरा मुइझो धनी कोही न भन्ने झुक्नु पर्यो शिर होइ गयो अतिमा अति यही कली युगलै नगरी सुनौला करम आश अद्दा फलै मान्छे मान्छ काट्ट पस्या कहाँ दया हरायो अब होइगयो झिक्कै पाप धोरीमा करायो बलात्कार अत्याचार मन्स्यौला हरानी मुस्किल भयो कोरोनाले बचाउनु परानी प्रकृतिको नाश अर्यो गाइध पाउना बन एकै मानिस रूप अनेक कसा कसा छन् अति गर्यो मानिस नले नारी जाति हेला आयो हो कोरोना भेष प्रलयकी बेला देशै लुट्यो लुटेराले विकासका नाम कलियुगका मनुष्यका गट्टा गट्टा काम बमबारुद पट्काउन पस्या आतंकी पाराले यहीको पाप भोग्दो पर्यो दुनिया साराले न त यहाँ छ कोही आफनो न कसैको भर मान्छे मानिस एक दोसराई मान्न पस्या डर घर घर अशान्ति हुने झगडारे कल कपट अद्दो कपटीले मानिस नमा छल अति पापी मानिस नमा कोरोना कहर कसै अब लाग्दो नहौ यो बैरी जहर अति भयो यही धरती पाप अत्याचार जनसताई हे कोरोना लाइदे अब पार सताउ न त सताइसके कति खायै ज्यान हात जोडी देउता नकी गरी हल्लाउ ध्यान हात जोडी देउता नकी गरी हल्लाउ ध्यान। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। अति भ्यालय हुने रहेछ क्षति शीर्षक राख पर मदन भण्डारी चन्दनजीको रचना पढे आजको कार्यक्रमको दारुगाडा। पञ्चेश्वर गाउँपालिका 6 रोडी देवल भुइँस्यौँ बैतडीका मित्र वनवासा भारत मिसन यो रचना लेखेका दिन रे उही बठे हुक्का चिलिमलाई सम्झिरहेथ्यो। बहुत बहुत धन्यवाद। खुबै निको साहित्यिक कोसेलीकीलाई धर्मको बाटो छाड्यो यो मानिस चोलाले धर्म बगाई लैगयो कि पापका खोलाले।
खुबै निका शब्द आखर र विचारकीलाई बहुत बहुत धन्यवाद। मदन भण्डारी चन्दनजीलाई तमलाई लगै धन्यवाद छ। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नेकीलाई रेडियो खोली बस्तिया आफ्नाले आज लगै 8:40 सँगै बस्तिया देउडा साहित्यकार मित्रका साहित्यिक कोसेली रचना सुनाउला, कुरल लगै हर्ला, गीत लगै सुन्ला। रेडियो महाकालीको उत्पादन हुक्का चिलिमलाई रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर संसार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडलदुरा बठे लगै सुन्न सकिन्छ। युट्युबमा गएर लगै हुक्का चिलिमका हरेक श्रृङ्खला सुन्न सकिने व्यवस्था छ। परदेश फसेका मान्छे घर बोलाइदिए शीर्षक राखेर कृष्णचन्द्र ठकुरी जिम्वालजीको रचना छ। पञ्चेश्वर गाउँपालिका 3 बग्रेठी पेउलडा बैतडी बठे हुक्का चिलिमलाई सम्झिरहेछ। तल्ला मल्ला ओल्ला पल्ला कसैलाई रिस हो कि प्राकृतिक प्रकोप हो कि बनायो विष हो कि संसार रहेका मान्छे मारी खुन पिने 30 हो कि आधुनिक प्रविधि हो कि प्रयोग मिस हो कि चिन है सुरुवात भयो संसारै फैलियो, यहाँ पुज्यो वहाँ पुज्यो भन्यो डर त्रास फैलियो, काफल डाली सुकाइदियो झालताल ऐरीले संसारै विपत्ति पाड्यो कोरोना बैरीले। भौतै मर्या संसारमै कोरोना रोग लागि परदेशी दाजुभाइ सबै भण्डार्यान भोक लागि आउनु जानु सबै बन्द अब क्या गद्य हुन् रोग हैलाई बर्ती मान्छ भोकले मध्य हुन्। मद्दाई त जन्म भयो एक दिन मद्दुई हो कोरोना फैलिन्छ भनी लकडाउन गद्दुई हो उस्या त सब भोका तिसा सँगसँगै बस्रियान विदेश नेपालका जनता धोइकति फस्रियान कोही त परदेश भोकाई भोकले रोइर्यान तनरा इजबाबा घर धोइकसा होइर्यान बनकी चढी उड्डा उड्डाई पढी गए पिजारा घर ल्याइदे नेपाल सरकार परदेशी बिचारा तोक्याको समयसम्म क्वारेन्टाइनमा रन्ना चेक जाँच गरी रिपोर्ट आया पछा घर जान्न नेपाल सरकारसित पहल चलाइदिय परदेश फसेका जति घर बोलाइदिय परदेश फसेका जति घर बोलाइदिय। कृष्णचन्द्र ठकुरी जिम्वालजीको रचना थियो। पञ्चेश्वर गाउँपालिका 3 बग्रेठी पेउलडा बैतडीका मित्र परदेश बसेका मान्छे घर बोलाइदिए शीर्षकमा लेखिरहेको थियो। खुबै निका शब्द खर्कीलाई बहुत बहुत धन्यवाद छ। तोक्याको समयसम्म क्वारेन्टाइनमा रन्न चेक जाँच गरी रिपोर्ट आया पछा घर जान्न यो प्रक्रिया पुरैबर आफ्ना जन्मथलो आफ्ना गाउँ समाजमा आफ्ना इजाबुवा भेट्टैकीलाई आफ्ना मौ कविला भेट्टैकीलाई कयौं परदेशी मित्र परदेशमी आसरो लाइबर बसिरहेछन्। हाम्रो देश बठे लगाई त्यो आसरो पुरा दैकीलाई आफ्ना नागरिकलाई स्वदेश फर्काउनैकीलाई पहल कदमी हौ झट्ट है झट्ट हाम्रो लगै सरकारसँग बिन्ती छ। लगनका कपडा किन्नै सबै जनता जानी सोच्या जसो खोज्या जसो पाइन छानी छानी पसलनीको भुवनेश्वरी उचित मोलाको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलाको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलाको ता हुन्छ सोलाको ता हुन्छ सोलाको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलाको। ब्या लगन किलाई व्रत बन्द किलाई अरे और आवश्यक कपडा चाहिएले न्यू भुवनेश्वरीको 9848 864 705 नम्बरको मोबाइलमी फोन अर्या। न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर। यो व्यापारिक बडाउलो थियो। देउडा साहित्यकार मित्र काजी साहित्यिक कोसेलीतिरै लाग्दा वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना छ। माथि भन्नु काँचा शीर्षक राखपर सुन्दरपुर कञ्चनपुर बठे लेखराइ छ। पिलकोट निनाली डडलदुराको चरमथालो कारै छ यो माथि भन्नु कसो रूप रङ्ग कसो छ बथान यहीको कसा छन् ढङ्ग माथि भन्नु कैलाश हो कि ठुलो हिमचुली माथि जनाए सबै खोज्जा आधाई बाटा भोले माथि भन्नु अग्घास हो कि जहाँ सूर्य जुन तारा घाम दिने उजालो दिने खुसी हुने सारा
तलकी बातै नहुने सबै भन्दा माथि माथिसम्म हुना रहेछन् बदमासका साथी। माथि भन्नु केन्द्र रहेछ, तल भन्नु जिल्ला, बीचमै परदेश बस्यो जमाई बर किल्ला। पूर्ण दिन गोर्खा जान्थ्या, कहाँ जानु न्याकीलाई, बाढैले सर्खायो भन्या बाढहाल्लो क्याकीलाई। माथिको आदेश भन्थ्या, स्कुल पढन्ज्या, माथि भैया डरमाणन्थ्या, झगडा लडन्ज्या। सर्वोच्च हो माथि भन्नु, तल भन्नु जिल्ला, बीच उच्च अदालत, न्याय दिने किल्ला। एक हो व्यवस्थापिका, एक कार्यपालिका, तेस्रो इन्साफ दिने हो न्यायपालिका। देश चलाउ नाकि न्युति, तीनै हुन अङ्ग, माथिको आदेश चल्या सबै भताभङ्ग। एकैमी कहानी लेख्या, ध्यान दि बर सुन्या, अर्थ छ कि अनर्थ छ आफै मनमै गुड्या। एक रहेछ चेल्कीलाई बर खोज गएको, इसो बर खोजन लाग्यो सगुण भएको। एका घर चेलो रहेछ, मूर्ख रहेछ बर, बर खोज जान्या लगै पुग्यो तसै घर। सोधा पुछी ढोका भिट, अलायो बलायो, बर खोज आया हुँ भणी कुराडी चलायो। चेला बालो भन्न पस्यो, कहाँ हो तम्रो घर, एक चेलो त मेरो लैछ कसो चाहियो बर। चेली बालो उसै बेला झट्टै गइछ बोली, सौगुणको बर चाहियो भेद दिए खोली। चेला बालो उत्तर दिन्छ, दिएको जवाफ 98 गुण छन् 2 गुण अभाव। देख्दाको सुन्दर कति, एसएलसी पढ्याको, कन्या मन नआउनाले तसोइ छ खड्याको। चेली बालो भन्न पस्यो, चेला बालासित 98 गुण भया बुझी गयो चित्त। 2 गुण कसा छन् बताइदिना कन, 2 गुण सुधार्दा कि उपाय के छ न। चेला बालो भन्न पस्यो, मिठो वचन बोली, यही चेलाका अवगुणको बयान दिनौ खोली। न कसैको भन्या मान्नु, न त आफू जान्नु, सम्झाउन कि गयो भन्या फर्की उसै हान्नु। यहाँका बरलै इसाई छन् 2 अवगुण बाला, इसाई छन् कन्या बर हाम त मरा पाला। सुनको किमत बर्ता, काम दिने फलाम, सञ्चालक डेउडिया श्रोता हात जोडी सलाम, सञ्चालक डेउडिया श्रोता हात जोडी सलाम। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना त्यो पिलकोट निनाली डडेलधुराको जरमथलो, अच्याल सुन्दरपुर कञ्चनपुर बसाहन वहीँ बठे सम्झिरहेथ्यो। माथि भन्नु कहाँ छ शीर्षक राखपर। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीलाई यो रचना कोसेली पठाएबाट सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। कविराज बोहराजीको एक रचना छ, भारत केरला बठे लेखराइ छ। दोहो गाउँपालिका 3 ब्रह्मदेव बोहरी गाउँ दार्चुलाका मित्र। फोकटको पायो खाना जति खायो शीर्षक राखबर। गरिबका राहतको रगत चुसी खायो, विपन्नले कमै पायो झोल्याले झिक पायो। दिया कोथ्यो गरिबकी आफ नाइले पायो, मौका भणी चौका हाण्यो खाना जति खायो। केन्द्र बठे आउना आउना स्थानीय पुग्दा, आशै टुट्यो गरिबकी राहत झोक्दा झोक्दा। जैगर नौकरी हुन्न उनपन्न पाउना छन्, मुइलगै भोट दिया भणी ओडामी धाउना छन्। विपत आपत राहतको बनायो बरबट्ट, नपाउनेले गर्दु पस्या गालीकी छरबट्ट। भोका 30औं सरकारले राहत दिया छ, ठुला ठाला मिलिजुली मजाले खाया छ। गाउँ त तसोइ सहर तसोइ, के हुन् नाछ इसो, हुन्या खान्याउ निकोइ निको गरिब बकी भिसो। गट्टाकी फुलकी माला, निकाकी लोड्याठ, नहुनेकी घर घरै चोड्याठ पिड्याठ। राहत माग्दा हाणै खानु, कसो हो चलन, कोही छैन लाइदिने दुःख गरिब कि मलन। के हुन् पस्यो गरिबकी गर्दो पस्या हेला, चुनाव आउन 2 वर्ष छन् पढी झाला फेला।
भोट माग्दा कि घरै आउँथ्या हात जोडी जोडी अर्का पाला लाया अब मुन्टा फोडी फोडी मेहन तब्या जानी जान्थ्या फोको टको पायो यही हो मौका बेला भणी खाना जति खायो यही हो मौका बेला भणी खाना जति खायो फोकटको पायो खाना जति खायो कविराज बोहरा देउडा प्रेमी भनी लेखिरहेछ। दुहु गाउँपालिका 3 ब्रह्मदेव बोहरी गाउँ दार्चुलाका मित्र भारत केरला बठे बहुत बहुत धन्यवाद कविराज बोहराजीलाई यो रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। 2065 साल असोज 23 गते बठे सुरु भएको रेडियो कार्यक्रम हुक्का चिलिमका संगतम छौ सुदूरपश्चिमको रेडियो इतिहासमै एक मात्रै कार्यक्रम हो जो यति लामो समयसम्म 12 वर्षसम्म लगातार चलबर आइरहेछ। श्रोता मित्रका कैयौं रचना छन्। नेपाली कोरोनाका कारणले हामीले कार्यक्रम बनाउँ यहाँ थोक्काइ पहिले उत्पादन रहल्या हुनाले कार्यक्रमलाई कैयौं मित्रका रचना बर्ती ब्यालो लगै हुन्नारै होलो 5-7 दिन अथवा एक हप्ता लगै ब्यालो हुन्नारै होलो उतेमी लगै रेडियो महाकालीको टावरमे 28 गते आएको हावाहुरीले वितरणा मताए पछाडि टावर टुट्यो र तयका 2-3 दिन कार्यक्रम बन्द भयो। रचनाको चाप बड्दै गयो। हामीले कार्यक्रमलाई उसै गतिमी दौडाइसकेन त कैयौं रचना ब्यालो भए। देउडा साहित्य रत्न उत्तम बहादुर बमजीको एक रचना छ बेतकोट नगरपालिका 7 सुडाभुडा कञ्चनपुर बठे लेखिरहेछ गल्ती भ्या माफ शीर्षक राखपर पुर्चुणी नगरपालिका 2 जर्सोङ खफलकोट हाटा पुर्चुणी बैतडीको जरमथलो हुक्का चिलिम टल्की रहे बत्ती बल्य साँझ ओम जीलाई नमस्कार रात 8-5 तिनचेला खाडीका मुल्क कोरोनाको डेरा मन मेरो खाडीका मुल्क दिनको 5 फेरा ओमजीको मधुर बाणी दिना दिन सुन्नु परदेशीका हाल खबर मनै मन गुण्नु संसारमा बैरी रोग आयो कति मान्छे खायो यो रोग कसो हो भनी कहिले जानी पायो चीनमा यो रोग जन्म्यो कोही मान्छेलाई मार्यो चीन सरकारले यही दुष्टलाई चीन है धपायो जहाँ जान्छ वहीँ छोडी खान्छ मान्छौ नको सोइरो बाला बुढा धनी गरिब हाल्दो एकै वैरो जे हुन्छ ऐलकी घडी तोइ लेख्ने मन हुन्छ यही बैरी कोरोना देखि मन झिक्कै रोन्छ परदेशी परदेशै रया घर किल्या सुच्चा घरमा छन् मौ परिवार रोइ रोइ चानी चुट्टा सरकार कि लागा लाग यही बैरी तोड्दा कि धन्दा मन्दा लगाइ छन् औषधि खोज्जा कि कसा कसा वैज्ञानिकले नाइलाई सक्यो पत्ता यही बैरीका फेला पड्या डाक्टर रैलाई मद्दा नेपाल देश देउता भर देवी देउता जपाउँ कानुनको पालना गरी यही बैरीलाई धपाउँ कानुन हमैकी लेखा जिद्दी कोही जन अर लकडाउनको पालना गर बाहिर कोही जन सर मर्नु त सबैले छनै बेला तालिकाले कोरोना भाइरस बैरी मार्ने हो बलले नछाडी लैजान्छ यहीले जहाँ पस्यो चुटेर नाना ठुला बुढा बाला लैजान्छ भुटेर आशा आशा भित्र बस कोरोना टाइमका गेट ये बैरी कोरोना बटी बाँच्या पछि भेट जब लागै तब जाँदै मन पढी जन अर छन् परानी हाँसो ठट्टा मरिगे के छ र नाम रह्यो महामारी यही दुष्ट रोगको लुक्दो छिप्दो कोही न छन यही ठुलो सोच हो बेलामा होस पुरै राख मन राख जबर ढुक्कले भित्र बस जनरा सफर नाता गोता टडै दियो यही बैरी रोगले खानी पिनी सकिन गयो मर्ने हुन् भोकले युवा जति विदेशमै मूल्यान बुढा घर दुबईतिर दुखै दुख उही दैवको भार सहरवासी लकडाउनमै गाउँवासी डुलेका कानुन परखै राखी हुलमुलमा बसेका कालबैरीका को आफना को छन पराया उत्ताउलो कोरोना आयो जो कोहीलाई डराया चीनमा यो रोग आयो केही मान्छौ न खायो चीन सरकारले यही दुष्टलाई चीनबाटी धपायो कोरोना बलिखान्या रोग
यही दुष्ट है जाग नेपाल देवकी भूमि गल्ती भ्या माफ माग जयको गल्ती जे भया छ गल्तीको माफ मागौँ सबै मिले कोरोनालाई नेपाल है भगाउँ सबै मिले कोरोनालाई नेपाल है भगाउँ। देउडा साहित्य रत्न उत्तम बहादुर बमजीको रचना थियो। सुडा बुढा कञ्चनपुरबाटै लेखिरहेको थियो। बहुत बहुत धन्यवाद देउडा साहित्य रत्न उत्तम बहादुर बमजीलाई यो खुबै निको रचना पठाइबाट सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। तमलगे आफ्ना साहित्यिक कोसेली रचना हुक्का चिलिमलाई पठाइसकन्छ। तमले लेखी पठाएको रचनालाई हम सुदूरपश्चिमका लाखौं मित्रसम्म पुर्याउला। गाउँघर चहल पहल सहर शान्ति छ शीर्षक राखपर वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको रचना छ। आलिताल गाउँपालिका 3 तुङ्गा डडेलधुराको जरमथलो बेदकोट नगरपालिका 3 चौरी दैजी कञ्चनपुर बसाहान नेउै बठे लेखराइछ। सहर छाडी गाउँघर आया कोरोनाका लाग्दा मान्छे अब थकन लाग्या इथ उथ भाग्दा कब होलो कोरोनाको दुनियाँ है अन्त जाने हो कि जाने होइन डरी गयो मन त लाखौं मान्छे खाइसक्याल्यो धोए कि भइन दुनियाँमा फैलि गयो काहीँ बाँकी रहेन नाक मुख छोपी बस्छु मानव भएर नै त दबाई नै विकल्प बस्छु छ सहेर चारै दिशा खुलाइएका कसैले रोक्याइन शक्तिशाली राष्ट्र भन्थ्या कसैले सक्याइन कालबैरी धरतीमा आयो कोरोना रूपले बयानबाजी खुबै भएथी कम हुन्छ धुपले जिउना छन् ज्या झगडिना मर्या आफ निना लास पनि नमिल्ल्या भयो डरले कफ निना लास मात्रै हेद्द मिल्या 3 मिटर दूर है आफन्तलाई लास नदिने तू कति क्रूर है मान्छसित मान्छे डद्या क्या जमाना आया गाईलाई छाड्या विपत्तमी ऐल स्वाफल पाया जीव जनावर सबै खायो चाइनाका देशले कालबैरी देश घुम्द लाग्यो कोरोना भेषले गाउँघर छाडी सहर पस्या इजा बुवा छाडी गाउँघर रहे सहर निको भन्थ्या छाती फाडी सहर छाडी गाउँघर आउनाइन मायाले 2 दिनको नाटकी मात्रै कोरोना छायाले धनी गरिब नेता जनता कहिल्यै छुटाउनैन सबै टाढा बस भन्छ एक ठाउँ जुटाउनैन गयो वैशाख महिना कोरोना गएन डराइदियो सारा विश्व कोही बाँकी रहेन जलवायु बदलिया लगै देखियो यही पाला कोरोना बाइगया लगै डर त्रास रैजाला कोरोना बाइगया लगै डर त्रास रैजाला। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको रचना थियो। गाउँघरतिर चहल पहल सहर शान्ति छ शीर्षक राखपर चौरी दैजी कञ्चनपुर बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीलाई। नजाड्या सजी हुनु बन पाखा न्याउले बासले हैरान खोजा खोजा ए मेरे प्यारे सम्राई लागली लगानका कपडा किन्नाई बन पाखा न्याउले बासली भुवनेश्वरी रोजा ए मेरे प्यारे सम्राई लागली भुवनेश्वरी रोजा ए मेरे प्यारे सम्राई लागली। ब्या लगन किलाई व्रत बन्द किलाई अरे और आवश्यक कपडा चाहिएले न्यू भुवनेश्वरीको 98 48 864 705 नम्बरको मोबाइलमी फोन अर्या। न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर। यो व्यापारिक बढाउलो थियो। अब समय थोकथोकै बचिरहेछ त देउडा साहित्यकार मित्रका रचनातिरै लाग्दा रमेश साउद रमनजीको रचना छ। शिवनाथ एक जिउन्या बैतडीको जरमथालो भारत उत्तर प्रदेश नोएडा बठे लेखिरहेछ। लकडाउन बढिग्यो शीर्षक राखपर लकडाउन बढिग्यो आजी सकिग्यो रासन नै खुल दिन नाका अब नै मिल्लो पासन नुन सकी मसला सकी ग्यास गयो सकी कस्या दिन काट्टो पर्यो मोबाइलैमा त के दाल सकी चामल सकी गयो तेल गाडीको भरोसा नाइ थी चल्लो लागि रे ल
मन लगै दिक्क भइग्यो मोबाइलैमा कि खानु हो अब हामीले पैसा गया सकी नै त दिनो सेट पैसा नै चल्ला होटल पैसा बढ्या सबै खतम भएका टोटल जति त्यो रासन सकी 2 छाक खाइबरे यही साल विपत्ति पडी परदेश आइबरे आजी गाउँकी याद आउँछे कलेजो झडन्छ 2 गाँस खाना के खोज्जोइ ग्यास भद्दोइ पडन्छ खोलिदे लकडाउन अब निकरी खान दे ए मोदी सरकार अब हाम घर झान दे 2 गाँस घरैको निको खान्दे मन हमलाई लाइदे घर अब जे गरी खान्छ त म एक बार लकडाउन खोल्दे हम घर बैरौँला जिहोलो आफ्ना देश सुखले रहिरौँला केही पैसा चलाउला घर गुजारा होइजाली भोका पेट बस्या बटी परानी गइजाली भोका पेट बस्या बटी परानी गइजाली रमेश साउदजीको रचना थियो। शिवनाथ एक जिउन्या बैतडीको जरमथलो भारत उत्तर प्रदेश नोएडा बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद रमेश साउदजीलाई हुक्का चिलिमलाई यो रचना कोसेली पठाइबर सहयोग गरिदिए आफ्नाले। अर्को रचना पठाइरहेछ कृष्ण लुहारजीले भित्री मधेस परशुराम नगरपालिका 4 डडलदुराको घर अच्याल दिल्ली गुडगाउँ भारतमै छौँ भनेर लेखिरहेछ। ध्यान छ कि नेपाल सरकार बौडर पसी गया क्याउना भारती नेपाल कम्मर कसी गया पहिलीमा सिमाना छुटाई देश पनि छुटाई भारतीले नेपाल आया पोइखा न्याहौ कोटाई टनकपुर नेपालको उही बेलाइमा खोस्यो काला पानी बेच नकी कै नेताले सोच्यो मोदी र नेपालका नेता कैकी हो चलाकी काला पानी दियो भन्ना खबरदार हालाकी कान तेल हालिरहेछ मोदी कि बाहर थानै ती नेताजीलाई खानजान्न आहार नेता नको काम नै थी जनता अब जाग्छ दारुपानीले नेता किन्यो जनता नलाई लाग्छ मित्र देश भुणी भारत भरोसा गरेको गरिब बढी हेला गरी बौडरमा सरेको पैसाका गरिबलाई हौला हिम्मत हार्ने नै छाँटो गर बौडर फिर्ता नत्र हम छाड्या नै काला पानी बेच्या हो कि हरामी नेता हो तमले मोदी इसो गर्छ भणी नाइ सोच्या कि तमले मोदी इसो गर्छ भणी नाइ सोच्या कि तमले। कृष्ण लुहारजीको रचना त्यो भित्री मधेस परशुराम नगरपालिका 4 डडलदुराका मित्र दिल्ली गुडगाउँ भारतबाट लेखिरहेको थियो। बहुत बहुत धन्यवाद कृष्ण लुहारजीलाई यो रचना पठाइबर सहयोग गरिदिए आफ्नाले। वीरेन्द्र भट्टराईजीको एक रचना छ परशुराम परिगाउँ डडलदुराका मित्र भारत गुडगाउँ मिसन नेबाट लेखिरहेछ। छुट्टिएका भेटाइदिनो इसाई फेसबुकले मनकी तिर्का मेटाइदिनो इसाई फेसबुकले मनमा शान्ति नभएले कि अद्दो सुखले दूरा मान्छे नजिक ल्याउनो इसाई फेसबुकले जान्या लेखी च्याटिङ अद्दो नति भोइस मुखले चमत्कार गरिदिनो धन्न फेसबुकले साइनारे नातालाई जोड्यो इसाई फेसबुकले भएका घरबार तोड्यो इसाई फेसबुकले बोली चाली सबै बन्द इसाई फेसबुकले साथी भाइरे और सम्बन्ध इसाई फेसबुकले रिचार्ज जरे पैसा सक्यो इसाई फेसबुकले मूल्य मुलाई बिगाडिदियो इसाई फेसबुकले जियो दाहुन मोबाइल लैना रातभरि जाग्दा पहिलो जान दुःख पाउना फेसबुकैका लाग्दा स्कुललाई बिगडिग्या नै त किताब पढ्दा झुन्ड्याका छन् फेसबुकैना बाला हुन् कि बड्डा आजो सौपिङ भणी फोटा ठुल्ठुला मलमा टिरिङ टिरिङ घन्टी बज्जो भिडियो कलमा सदुपयोग गद्दु जाने हुन्छ थिति मिति इसाई डाँडा फेसबुकले फैलाउँछ विकृति बेलैमा नगर्या फाम पाइनो पछा दुःख विचार पुर्याइ चला पायो सबैले फेसबुक जनहित हुने कुरा फेसबुकैमा छाड्डो कि सही कि गलत भणी आफैले छ जान्नु कि सही कि गलत भणी आफैले छ जान्नु।
वीरेन्द्र भट्टराईजीको रचना थियो। परशुराम धाम परिगाउँ डडलदुराका मित्र भारत गुडगाउँ बठे लेखिरहेको थियो फेसबुक शीर्षक राखबर। बहुत बहुत धन्यवाद वीरेन्द्र भट्टराईजीलाई हुक्का चिलिमलाई आफ्नो फेसबुक शीर्षकको रचना पठाइदिया हुनाले र सबै देउडा साहित्यकार मित्रलाई लगे धन्यवाद छ। आजको कार्यक्रम किलाई भने आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। तमले लगै सँगै बसबर सुन दिया साथ दिया तम लगै चिउनै के भलाइ छ। कोरोना बैरीको त्रास संसारैभरि छ तैबोटे बच्चैकीलाई जति सकिन्छ जसो लगै तमले जान्रहेछ आफ्नो ख्याल राख्या सुरक्षित होइबर बसिरह्या भोला 8:05 में भेट्ला रे कुरडेरला। नमस्कार।